हेलो साथीहरू, के छ तपाईहरुलाई बीसीए फ्युजनमा स्वागत छ। यो भिडियो पार्ट 2 भिडियो हो। नम्बर सिस्टमको पार्ट 1 भिडियो हेर्नु भएको छैन भने हेरेर आउनु होला र च्यानललाई सब्स्क्राइब, लाइक, शेयर, कमेन्ट गर्नु होला। ल हामी आफ्नो भिडियो तर्फ जाम। अब हाम्रो यो बाइनरी नम्बर सिस्टमलाई चाहिँ हामीले डेसिमल नम्बर सिस्टममा कन्भर्ट गर्ने। टु कन्भर्ट डेसिमल नम्बर सिस्टम मा चाहिँ हामीले कन्भर्ट गर्ने। अब हेर्नु है, अब बाइनरी नम्बर सिस्टममा छ यो भनेको 1 इन्टु 2 टु द पावर 4 भनेको चाहिँ कति हुन्छ? 16 हुन्छ। 16 प्लस यो 0 भइहाल्यो, प्लस यो 4 भइहाल्यो, प्लस यो 0 भइहाल्यो, प्लस यो 1 भयो, प्लस 1/2 भयो, प्लस 0 भयो। अब यो कति भयो? 16 प्लस 4 प्लस 1, 16 प्लस 4 प्लस 1 कति भयो? 21। अनि यो 1/2 भनेको 0.0 प्लस 0.5 हो। यो चाहिँ हाम्रो 21.5 भयो। यसलाई चाहिँ हामीले अब यो डेसिमलमा आयो। यसलाई चाहिँ हामीले बाइनरीमा लग्दाखेरि के गर्नुपर्छ? बाइनरीमा लग्दाखेरि चाहिँ हामीले के गर्नु पर्दैन? डिभाइड गर्दिने। यो अब यो 21 यो 2 ले डिभाइड गर्दिने। यो इन्टिजर पार्ट हो। इन्टिजर पार्ट हो अनि यो फ्र्याक्सन पार्टमा चाहिँ हाम्रो अब 0.5 लाई इन्टु गर्ने। फ्र्याक्सन छ नि त, फ्र्याक्सन भएपछि अब 0.5 लाई 2 ले इन्टु गर्ने। पोइन्ट भन्दा उतालाई चाहिँ हामीले इन्टु गर्ने 2 ले, अनि यो पोइन्ट भन्दा उतालाई चाहिँ हामीले डिभाइड गर्ने 2 ले बाइनरीमा लग्दाखेरि। अब यो कति हुन्छ? यहाँ 1 आयो, 10, 2, 0 आयो, 5, 2, 1 आयो, 2, 2, 0 आयो, 1 आयो। यो हाम्रो अब यसरी गर्यो भने 1 0 1 0 1 पोइन्ट, यो भनेको हाम्रो 1 आयो, पोइन्ट 1 आयो। अब यहाँ 0 थपे नि हुन्छ, यहाँ माथि त्यही त आयो हामीले, यो त्यही त आयो। 0 पछाडि थप्दा केही नि हुँदैन पोइन्ट भन्दा उता, अनि यसमा चाहिँ अगाडि 0 थप्दा केही नि हुँदैन। पोइन्ट भन्दा यता चाहिँ अगाडि 0 थप्दा केही नि फरक पर्दैन बाइनरी नम्बर सिस्टममा। अब चाहिँ हाम्रो अर्कोमा चाहिँ अब हामीले चाहिँ अब अक्टल नम्बर सिस्टमलाई चाहिँ डेसिमलमा कन्भर्ट गर्ने। डेसिमलमा अब हेरौँ है, अब यो डेसिमलमा कन्भर्ट गर्ने त्यही तरिका हो, इन्टु गर्ने। अक्टलमा छ भने चाहिँ त्यसलाई इन्टु गरेर डेसिमलमा ल्याउने, इन्टु गर्ने। 8 ले इन्टु गर्ने। अक्टल भनेको बेस 8 हो नि त, अक्टल भनेको बेस 8 हो, त्यही भएर 8 ले इन्टु गरेको। यहाँ प्लस भयो, यो प्लस भयो, यो प्लस भयो। अब यो भनेको कति हुन्छ? 60 भन्नु हुन्छ 6 इन्टु कति हुन्छ? 80 इन्टु 64 हुन्छ। 6 इन्टु 64 चाहिँ 384 हुन्छ, प्लस 2 इन्टु 8 कति हुन्छ? यो त 16 हुन्छ, सबैलाई थाहा छ। अनि यो प्लस 5 प्लस, अब यो चाहिँ अब 6/8 हुन्छ। यो भनेको 0.75 हुन्छ। गर्नु होला क्याल्कुलेटर छ भने। अनि त्यसपछि यो प्लस गर्यो भने हाम्रो कति आउँछ? 405.75। यसलाई चाहिँ हामीले अब यो डेसिमलमा आयो। फेरि अब यसको नि सेम तरिका हो। अघि बाइनरीलाई हामीले कसरी डेसिमललाई चाहिँ हामीले बाइनरीमा लगेको थियो अघि, त्यस्तै हो। डिभाइड गरिदिने 8 ले। यो इन्टिजर पार्ट भयो, अनि फ्र्याक्सनमा चाहिँ इन्टु गर्ने 8 ले इन्टु गर्ने। यो 8 ले इन्टु गर्यो भने 6 हुन्छ, हेर्नु होला। अनि यो 850 जा 400 हुन्छ, 5 आयो। त्यसपछि 8 6 जा 48 हुन्छ,
2 आयो। यो हाम्रो क्वेसन जे थियो त्यही आयो कि नै 6 2 5 यो इन्टिजरको यो फ्र्याक्सनको 0.6 आयो। बुझ्नुभयो? यति नै हो डेसिमलमा लाग्दाखेरि। अब हाम्रो अब अर्को आउँछ हेक्साडेसिमलमा चाहिँ। अब हेक्साडेसिमलमा चाहिँ केही छैन त्यस्तो गाह्रो, त्यही नै हो, सब मेथड उही नै हो, इन्टु गर्ने। हेक्साडेसिमल छ भनेपछि त्यसलाई बाइनरीमा के अरे डेसिमलमा लाग्दाखेरि हामीले इन्टु गर्ने हो 16 ले। अनि त्यसपछि त्यो डेसिमलमा छ भने चाहिँ हेक्साडेसिमल लाग्दाखेरि हामीले डिभाइड गर्ने हो। फ्र्याक्सनमा चाहिँ हामीले इन्टु गर्ने हो, फ्र्याक्सन छ नि त, पोइन्ट भन्दा उता चाहिँ हामीले इन्टु 16 32 प्लस 10 प्लस 15/16 यो भनेको कति हुन्छ 0.94 हुन्छ। यो भनेको 0.94 हुन्छ। यसलाई चाहिँ हामीले 42.94 यो आयो चाहिँ हाम्रो डेसिमलमा आयो। अब यसलाई हामीले फेरि यसलाई चाहिँ हामीले अब यसलाई चाहिँ हामीले अब 16 ले डिभाइड गरेर यो 42 लाई अब यसमा चाहिँ हाम्रो 10 आयो। 32 भनेपछि 32 2 जा किन अब यो 10 भनेको हाम्रो अब ए भयो पोइन्ट। यो अब कति हुन्छ यो 15 हुन्छ पोइन्ट एफ भयो 15 लाई। अब अर्को हाम्रो कन्भर्जन बेस 2 छ भने यसलाई बेस 2 बाइनरी भिसिडी फर्ममा छ भने यसलाई हामीले अब अक्टल डेसिमलमा चाहिँ अब बाइनरी नम्बर सिस्टममा छ भने चाहिँ यसलाई हामीले अब इजिली कन्भर्ट गर्न सकिन्छ। यो अब अक्टलमा कन्भर्ट गर्दाखेरि हामीले अब 3 वटा हुन्छ नि त अक्टलमा, त अब 0 देखि 7 सम्म। अब 0 देखि 7 कतिवटा त्यसले बिटले भिसिडीमा रिप्रेजेन्ट हुन्छ 1 1 1 7 भयो नि त, 7 3टा। अब हेरौँ कन्भर्ट गर्ने बेस 2 छ भनेपछि बेस 2 लाई हामीले बेस 8 16 सम्म कसरी कन्भर्ट गर्छौं। अब बेस 8 मा चाहिँ अब हाम्रो के हुन्छ 0 देखि 7 हुन्छ। अब 0 देखि 7 लाई हामीले कतिवटा बिटले रिप्रेजेन्ट गर्छौं 3टा बिटले हो कि नै। त्यसपछि अब अक्टलमा चाहिँ हाम्रो 3टा नम्बरलाई मात्रै हेर्ने 1 2 3 वटा नम्बरलाई मात्रै हेर्ने। यो भनेको यो 3टा नम्बरलाई हेर्ने। यो भनेको यसमा 0 अगाडि हाले नि के हुन्न। यो 1 1 1 यो भनेको कति भयो 7 भयो, यहाँ 6 भएर चाहिँ 7 हो। अनि यो भनेको 2 यो 2 हो। यो त्यसपछि यता पछाडि 0 हाले नि केही नि हुन्न। यो भनेको 2 हो। यो ठिक छ, यो 2 अनि यो 7 हो। त्यसपछि अब यसमा चाहिँ अक्टल नम्बर सिस्टममा चाहिँ हाम्रो यो मिस्टेक भएर चाहिँ यो यिनीहरु मिस्टेक भएर चाहिँ यसमा चाहिँ हाम्रो 2 7 2 यो चाहिँ हो। अनि त्यसपछि अब हामीले अब 16 बेस 16 मा चाहिँ हामीले कतिवटा नम्बर हेर्नुपर्छ 4 वटा हो कि नै। 0 देखि 15 सम्म हुन्छ। त्यसमा अब 15 लाई हामीले 4 वटा नम्बरले मात्र रिप्रेजेन्ट गर्न सक्छौं नि हेक्साडेसिमललाई। 1 2 4 8 भनेको 15 भयो। यसमा चाहिँ हाम्रो कतिवटा बिटले रिप्रेजेन्ट गरेर 4 वटा। अब त्यसपछि 4 वटा बिटले हेर्ने। यो 4 वटा बिट कति हो यो 1 1 1 7 भयो 7। त्यसपछि यो 0 1 1 भयो पोइन्ट यो यतापट्टि हामीले 4 वटा बिट हेर्ने 8 भयो। यो 8 हैन 4 भयो 4 यो 16। लेट सपोज अब एबीसीडी आएन भन्नुभयो होला, तर अब लेट सपोज हाम्रो 1 0 1 0 1 0 1 लाई चाहिँ अब हामीले यसलाई
बेस 16 मा कन्भर्ट गर्ने बाइनरीमा छ। अब बेस 16 मा कन्भर्ट गर्दाखेरि यो चारवटा नम्बर हेर्ने। यस्तो ल सपोज यो पनि हुँदैन, त्यसो यसलाई 1 मान्दिउँ न, यसलाई 1 मान्दिउँ। यो चारवटा नम्बर कति छ यो 1 4 8 12 13 13 लाई हामीले केले रिप्रेजेन्ट गर्छौं? A भनेको 10 भयो, 11 भनेको B भयो, 12 भनेको C भयो, 13 भनेको D अनि यसलाई चारवटा यताको चारवटा नम्बर हेर्ने। चारवटा नम्बर हेर्यो भने कति हुन्छ यो 1 5 5D भयो, हेक्साडेसिमलमा यो गयो। अब बट हेरौँ है, अब यसलाई चाहिँ अब हेरौँ है यहाँनिर। अब हजुरहरूको नम्बर बेस 8 मा छ, बेस 8 मा छ भने चाहिँ यसलाई हामीले बेस 16 मा चाहिँ कसरी कन्भर्ट गर्ने? अब पहिला सुरु हामीले के गर्नुपर्छ? यसमा चाहिँ बेस 2 मा कन्भर्ट गर्ने। यसलाई बेस 2 मा कन्भर्ट गर्ने, त्यसपछि बेस 2 बाट हामीले बेस 16 मा कन्भर्ट गर्ने। आयो कि नै? यति बेस 8 देखि 16 सम्म लाँदाखेरि हामीले 2 मा कन्भर्ट गर्ने, बेस 2 मा कन्भर्ट गर्ने अनि बल्ल त्यसलाई 16 मा कन्भर्ट गर्ने। और हामीले फेरि 16 देखि 8 मा लानु छ भने चाहिँ हामीले फेरि बेस 2 बाट अनि बल्ल